आजको प्रसङ्ग जोडौँ म्युजिक भिडियोको अभिनयबाट यात्रा सुरु गरेका मोडल गौरव अधिकारीको बारेमा। 2055 साल 6 महिना 1 गतेका दिन कलाकारहरूको उर्वर भूमि पर्वत जिल्लाको लुङ्खु देउराली गाविस वडा नम्बर 2 बाबा गुरुप्रसाद अधिकारी र मम्मी पार्वती अधिकारीको कोखबाट जन्म लिएका गौरव अधिकारी माध्यमिक शिक्षासम्मको अध्ययन आफ्नै गाउँको विद्यालयमा पुरा गरिसकेपछि पढ्नमा अब्बल रहेका कारण विज्ञान विषयमा उच्च शिक्षा हासिल गर्न भनेर 2070 सालमा लुङ्खु देउरालीदेखि नजिक मा रहेको सपनाको सहर पोखरा छिरेका अधिकारी अहिले पछिल्लो समयमा म्युजिक भिडियोको अभिनयमा अभ्यस्त देखिन थालेका छन्। सानैदेखि गीत सङ्गीत भनेपछि मरिहत्ते गर्ने र घरमा पनि एक्लै बसेर गीतहरू गुनगुनाउने, गीतहरूको भावमा डुबेर अभिनय गर्दै मोबाइलबाटै सेल्फी भिडियोहरू बनाउने गर्ने गरेका गौरव अधिकारीले पहिलो पटक हाम्रो नाता नामक गीतको म्युजिक भिडियोमा उत्कृष्ट अभिनय गरेर धेरै दर्शकहरूको मन जित्न सफल भएपछि उनलाई फेरि अन्य म्युजिक भिडियोमा पनि देख्न थालिएको छ। यसै गरी अध्ययनमा भन्दा पनि अभिनयमा बढी चासो दिने गौरवले हामीसँग कुरा गर्दै साँच्चीकै भन्दा मेरो मनमा सानैदेखि अभिनयको दुनियाँमा छिर्ने ठुलो सपना थियो, तर म गाउँले परिवेशमा हुर्केको कारणले फिल्म हल पनि पहिलो पटक 16 वर्षको उमेरमा पोखरा आएपछि मात्र देखेको हुँ। त्यसपछि त मलाई झनै पढाइभन्दा पनि अभिनयतिर रुचि बढ्दै जान थाल्यो र म्युजिक भिडियोमा अभिनयको यात्रा सुरु गरेँ भन्दै मैले अभिनय गरेको पहिलो दोस्रो म्युजिक भिडियोलाई माया गरेर दर्शकहरूले दिएको हौसलाबाट हौसिएको म अहिले पछिल्लो समयमा सर्जक सुनिल शर्माको शब्द सिर्जनामा देवी घरतिर एम छेत्रीको सुमधुर स्वरले सजिएको अन्तिम घडी नामक गीतको म्युजिक भिडियोमा मोडल टिना श्रेष्ठको साथमा आफ्नो अभिनय प्रस्तुत गरेको र यो म्युजिक भिडियो छायाङ्कन सकिएर सम्पादनमा जुटेको हुँदा यसलाई अब केही दिनमै बजारमा ल्याउने तयारी भएको जानकारी दिँदै यो गीतलाई दर्शकहरूले आफूले पहिले अभिनय गरेका गीतहरूलाई भन्दा अझै धेरै माया गर्नुहुनेछ भनेर आशा गरेको बताए। गौरव अधिकारीको साङ्गीतिक यात्राले सफलताको शिखर चुमोस् भन्दै हाम्रो तर्फबाट पनि शुभकामना छ।